नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वका कारणले विश्वासको मत पाउने कि नपाउने भने अहिलेको गठबन्धनमा नेकपा एमालेको निर्णयबाट यो गठबन्धन बन्या होइन। नेकपा एमाले भित्रको अन्तर सङ्घर्षका कारणले, नेकपा एमाले भित्रको राजनीतिक ध्रुवीकरणका कारणले, नेकपा एमाले भित्रका भएका विभिन्न कारणले माधव नेपाल समूहले यो गठबन्धनमा अनौपचारिक औपचारिक रूपमा एकबद्धता जनाउँदै आउनुभएको छ र उहाँले पटक पटक राजनीतिक निर्णय गरेर म विश्वासको मत दिन्छु र संसद जुन मिसन छ संसदको पूर्ण आयुको कामना गरेर हामीले यो अभियान थालेको हुनाले संसदको पूर्ण आयु कार्यान्वयन गर्नका लागि भनेको पूर्ण आयु भनेको 5 वर्ष भनेको अब 16 महिना यो पुरै कार्यान्वयन गर्नका लागि हाम्रो मिसन हो। त्यसैले त्यो मिसन सक्सेस गर्नका लागि सरकार टिकाउनुपर्छ, सरकारलाई विश्वासको मत दिनुपर्छ। सरकारले विश्वासको मत नदिने भनेको त माननीय सेवा अर्थमन्त्रीले भने जस्तै फेरि अर्को चुनावको घोषणा हो, अर्को चुनावमा त्यागति हुँदैन। अब यो पूर्व अथवा चाहिँ अर्ली इलेक्सन हुनसक्छ, छिटो इलेक्सन हुनसक्छ अबको 6 महिना भनेको। त्यसैले त्यो इलेक्सनतर्फ पनि नेपाली कङ्ग्रेस पनि छैन, नेकपा माओवादी केन्द्र पनि छैन, जसपा पनि छैन र अरू दल पनि छैन।